तेस्रो चाहिँ हामीले सामाजिक सञ्जाल र डिजिटल मिडियाको केही अनुगमन सम्बन्धी कामहरू गर्छौं र सामाजिक सञ्जालको अनुगमन प्रभावकारी ढंगले अन्य निकायहरूबाट नभएको जस्तो मिडियाको अनुगमन भयो भने प्रेस काउन्सिलबाट हुन्छ सजिलै छ तर सामाजिक सञ्जालको अनुगमन कहाँबाट कसरी हुन्छ भन्ने सन्दर्भमा आयोग आफै खट्नुपर्ने अवस्था छ हामीले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति बनाएका छौं त्यस्तै गरेर हाम्रो रणनीति पनि तयार गरेका छौं त्यसकै आधारमा हामीले 5 जना विज्ञ राखेर स्थानीय तहको निर्वाचनमा हामीले 5 जना विज्ञ राखेर अनुगमन पनि गर्यौं सामाजिक सञ्जालहरुको तर यो विभिन्न ठाउँमा बसेर गर्नु भन्दा एकै ठाउँमा त्यो चाहिँ अन्तर सम्बन्धित विषयवस्तु भएको हुनाले यही प्रेस अफिस मार्फत यसलाई राख्ने र यो सामाजिक सञ्जाल मार्फत हामीले धेरै कामहरु गर्छौं विशेष गरेर आचार संहिता विपरीत कुनै पनि क्रियाकलाप कुनै पनि उम्मेदवार अथवा राजनीतिक दलबाट भइराखेका छन् कि छैनन् विभिन्न किसिमका यो चाहिँ राजनीतिक विज्ञापनहरू पनि हुन सक्छन् त्यो कति भइराखेको छ भन्ने विषय पनि हामीले यसको माध्यमबाट हेर्छौं र चौथो हामीले अलिकति यो संचार माध्यमहरूमा के कस्ता सामग्रीहरू गइराखेका छन् कसरी प्रकाशन प्रसारण भइराखेका छन् त्यहाँ हामीले समान पहुँच विभिन्न ठाउँ नागरिकको जनताको पुगेको छ कि छैन लगायतका विषयवस्तु हेर्नुका अतिरिक्त राजनीतिक दलहरूबाट उम्मेदवारहरूबाट हुने सूचना पनि कसरी प्रकाशन भइरहेछ हामीले इक्वल प्लेइङ फिल्ड भनेका छौँ त्यो अनुरोध हामी सञ्चार माध्यमसित पनि गर्छौँ सबै उम्मेदवारलाई समान किसिमको अवसर पहुँच त्यहाँ दिइदिनुहोस् भनेर हामी भन्छौँ त्यसमा त्यो स्थिति छ कि छैन भनेर हेर्ने काम